वैशाख बाइस बाईश गते बृहस्पतिबार दुई हजार उनासी मे फाइभ थर्स्ट ए टु थाउजन्ड ट्वेन्टी टू नेपालसम्म एघार सय बयालिस नेप्से बियालिस अपडेट सबैलाई नमस्ते आज वैशाख बाइस बाईश गते बृहस्पतिबार मे फाइभ थर्स्ट नेप्से सूचक नेप्से इन्डेक्स एक दशमलव छ तिन प्रतिशतले घटेर वा सैँतिस दशमलव शून्य छ अङ्कले घटी बाइस सय अडतिस दशमलव छ दुई दु बिन्दुमा पुगेर रोकिएको छ सब सेक्टर्स घटेका छन् रातो भएका छन् आजको कारोबार टर्नओभर एक अर्ब पैँसठी करोड रहेको छ आज को नाफा भयो एक सय अठासीसम्मको घाटा भयो भने तिनसम्मको नाफा नोक्सान केही भएन आज प्राय सबै सेक्टर्स घटेका छन् रातो भएका छन् अब सोच्नुपर्ने देखिन्छ अब धेरै अध्ययन चिन्तन मनन गरेर वा टेक्निकल एनालाइसिस गरेर विज्ञहरूको सल्लाह लिएर घर सल्लाह गरेर रा, राम्रो किताबको अध्ययन गरेर लगानी गर्नुपर्ने देखिएको छ सरको ब्याजमा ऋण नलिनु राम्रो देखिन्छ घर सल्लाह अनिवार्य गरौँ अब सकारात्मक सोच राखेर रा, आइतबारबाट लगानी गर्नुपर्ने देखिन्छ थ्याङ्क्स फर वाचिङ